4वटा प्रोडक्टको बारेमा अलिअलि तपाईँले यहाँ गरिरहेको एक्टिभिटिज हुन त अब अहिले अपरेसनमा छैन, तर पनि उहाँहरूले बुझ्न सक्नुहुन्छ, किनभने हामीले थ्योरीमा सबै कुराहरू बताइसकेका छौँ। अब प्र्याक्टिकली के हुँदो रहेछ भन्ने कुरा हजुरले यसो डिस्क्राइब गर्नु। यसको चाहिँ हजुरको पहिला नाम भन्नु पऱ्यो, किनभने उनीहरूले नाम पनि त्यहाँ मेन्सन गर्नुपर्छ, किनभने कसले बताएको। नाम चाहिँ बिग बुढा पुग्यो। हजुर लेख्नु। म यहाँ सुपरभाइजर यहाँको। यो चाहिँ बिग बुढा थोकी सुपरभाइजर। हाम्रो यसको पहिलो चाहिँ यो केमिकल आउँछ पहिला होइन, कुनमा, यसमा कि उसमा? त्यो ट्याङ्कमा आउँछ पहिला। सुरुबाट नै देखाउनु नि त। पहिले यसमा हाम्रो यस्तो केमिकल आउँछ कलकत्ताबाट, कपर क्रोम आर्सेनिक भन्ने, सिसिए भन्छ त्यसलाई। सिसिए कपर आर्सेनिक भन्छ। तिनवटा तत्त्वले बनेको केमिकल आउँछ। अनि यो एसक्यू एक्सन लिमिटेड कलकत्ताबाट आउँछ। अनि यसलाई हामीले यसमा हालेर कस्तो किसिमको काठ हो, सफ्टवुड हो कि हार्डवुड हो कि त्यसमा कति केमिकल लगाउनु पर्ने खालको काठ हो त्यो। अनि त्यो अनुसारले हामी चाहिँ प्रायः यसमा चाहिँ मसला इकोलोटस टाइपको चाहिँ गर्छौँ। कति मात्रामा लाउनुहुन्छ? हामीले यसमा 100 के अरे यसमा 5% गर्छौँ हामीले, 5% केमिकल, अरू चाहिँ पानी गरेर मिक्स गरेर लाउँछौँ। यसमा पहिला मिक्स हुन्छ, यसमा घोलिसकेपछि त्यो स्टोरेज ट्याङ्क घोलिन जान्छ, त्यसमा स्टोर गरेर राख्छौँ। अनि यसमा हालेको काठ चाहिँ कति फिट छ, पोल हालेको पनि अरू चिरान हालेको पनि जे गरे पनि यसमा कति सिएफसी काठ छ, त्यसलाई कति केमिकल चाहिन्छ भनेर हामीले एउटा हिसाब निकाल्छौँ। अनि त्यो हिसाबले चाहिँ पहिला त्यो काठभित्र भएको काठ हालिसकेर ट्रलीमा लोड गरेर उता ल्याएर हालिसकेपछि अनि त्यसको त्यो काठको 100 फिट भन्दाखेरि तपाईँको 4.5, अब त्यसको हिसाब निकाल्छ हामी त्यसमा। त्यो ट्याङ्कमा 88 लिटर जान्छ। त्यस ट्याङ्कको लिटर चाहिँ 88 लिटर छ। अनि त्यो आवश्यकता अनुसार कति चाहिने हो यसलाई हामीले क्युफिट निकाल्छौँ पहिला। अनि त्यसलाई चाहिँ कति क्युफिटलाई कति दिने भनेर त्यहाँ इन्च राखेका छौँ हामीले। त्यसलाई चाहिँ अनि क्युफिट अनुसारले गर्छौँ। यो फुल फेजमा चल्दा कति क्युफिटसम्म हामीले क्षमता कति हो? तपाईँले कति राख्नु? हामीले यसमा चाहिँ एक लटमा यसमा जम्मा 400 दिनमा हामीले 400 सिएफटीसम्म गर्छौँ। पटकमा एक पटकमा यस्तै 100 क्युबिकलाई हामीले कति, यहाँ पानी कति चाहिन्छ, केमिकल कति, 5%? त्यसको ड्युरेसन टाइम कति हुन्छ? कति टाइम राख्नु? 3.5 घन्टा। त्यस पानी 100 लिटरलाई मैले अघि भने नि कति मात्रामा त्यो केमिकल पानी 5% 5% बाई भोल्युम कि बाई वेट? भोल्युम 5%। कति चाहिन्छ त्यो 100 लिटरलाई कति चाहिन्छ पानी? ट्याङ्की जस्तै 8,800 हुन्छ, त्योलाई 100 लिटरलाई कति चाहिन्छ? अब हामीले यहाँ इन्चको हिसाबले चाहिँ 4.5 इन्च हुन्छ। 88 अब ट्याक्कै हिसाबले मैले अहिले भन्न सकिनँ। यसमा जम्मा 88-100 लिटर जान्छ जम्मा होइन। त्यसको 4.5 इन्च जान्छ 100 लिटर गरेर। 4.5 इन्टु त्यो हिसाब निकाल्नुपर्छ। त्यसपछि त्यो पानी त्यो घोलेर हामीले तपाईँहरूको मैले भन्नु खोजेको चाहिँ तपाईँले आफैले ल्याउनुहुन्छ कि मान्छेले काम गराउँछ? यो त हामीले आफै पोल उताबाट ल्याउँछ सर्लाईबाट ल्याएर राख्ने। त्यसपछि पोल यहाँ म बाहिरबाट पाउँछ। त्यसको के छ? त्यहाँको हावा पहिला निकाल्नु
पहिला चाहिँ अब हामीले 300सम्म गर्थ्यौँ, अहिले 400 450। होइन सर, यो काठ हालिसकेपछि पहिला यसबाट चाहिँ हामीले त्यो हावाहरू सबै निकाल्छौँ होइन, भ्याकुम भ्याकुम गरेर एकचोटिमा कतिवटा जान्छ यसमा? पहिला यहाँ ल केमिकलको कुरा भयो, अब त्यसपछि उताको केमिकल यसको यहाँबाट जान्छ र यसमा आउँछ, एक दिनमा निकाल्ने। केमिकल यहाँबाट यसमा आउँछ, अनि स्टिलको पाइपबाट केमिकल आउँदै यहाँबाट जान्छ, अनि सिधै त्यहाँबाट स्टोरेज ट्याङ्क त्यो भल खोलेर सिधै स्टोरेज ट्याङ्कमा लगेर राख्नुहुन्छ। यहाँ वाटर ट्याङ्क हो भने ऊ गर्छौँ होइन पानी। पानी यसमा मिक्स भएर गइसक्यो त्यहाँ बस्छ। अनि हामीले पहिला सुरुमा यो भ्याकुम भन्छ कि काठको मोइस्चरलाई बाहिर तान्ने, यो सक्सन गरेर यसले यो मोटरले तान्छ भित्रबाट काठको, त्यो तानिसकेपछि यसको हावा त्यो काठको चाहिँ काठमा त मोइस्चर हुन्छ, अनि त्यो सक्सन गरिसकेपछि त्यो काठको त्यहाँ भएको छिद्रहरूमा चाहिँ केमिकल जाओस् भनेर त्यसलाई सक्सन गर्छौँ। अनि हावा तानिसकेपछि चाहिँ अनि हामीले केमिकल छोडिदिन्छौँ ट्याङ्कबाट। अनि त्यो फुल केमिकल त्यसमा ढक्कन लाएर छोडिदिइसकेपछि अनि त्यो 760 भन्ने एमएमएलजी भन्ने हुन्छ, त्यति दिइसकेपछि अनि त्यसलाई अनि यसको हाम्रो कति चाहिँ केमिकल त्यहाँ जानुपर्ने हो, कति सिएफटी काठ छ हामीले त्यहाँबाट लिस्ट लगाएर राखेका छौँ। अनि त्यो अनुसारले कति आवश्यक पर्छ त्यति केमिकल हामीले त्यहाँ लगाएर गर्छौँ। अनि त्यही 3 घन्टा 3.5 घन्टामा अनि बाहिर निकाल्छौँ। 3.5 घन्टा राखेपछि भयो, राखेर मात्रै भएन, यसको प्रक्रिया हुन्छ। पहिला भ्याकुम गरेर सक्सन गरेर यो पानी त्यो काठको तान्छ, त्यहाँबाट फेरि अनि यसले त्यो फेरि त्यो फुल भइसकेपछि प्रेसर दिन्छौँ त्यहाँ घडी हेर्दै कति इन्च लाग्यो त्यहाँ हेर्छौँ। अनि त्यो लगाइसकेपछि अनि यो एकपटक नै हो गर्नु, धेरै पटक चाहिँ गर्नु, एकपटक छोडेपछि भयो भयो। अनि फेरि त्यो केमिकल रिटर्न जति कति त्यसले लिनुपर्ने लिन्छ, चाहिने कति हो, अनि त्यो हिसाब गरेर अनि अलिक छुट्याउँछ। यो नचलेको चाहिँ कति हुन्छ? 2 वर्ष दियो 2 वर्ष अहिले त्यही गरेर होइन। हाम्रो काठहरू त हामीले गरेका छौँ, पोल चाहिँ चलाएको छैन। अनि त्यो केमिकल जस्तो राख्नु भने 3 घन्टा त्यहाँ काठमा राख्नु, राखिसकेपछि त्यसले अब्जर्भ गरेको गरे नगरेको फिर्ता आयो होइन। अनि त्यो काठलाई निकालिसकेपछि चाहिँ के गर्नुहुन्छ? कस्तो केमिकल त रिटर्न यसमा आउँछ त्यो काठ चाहिँ त्यही सुकाउने गर्ने केही गर्नुहुन्छ? होइन। यसलाई लगेर हामीले त्यहाँ बाहिर अब अहिले त हाम्रो यहाँ छैन सर अहिले, त्यो गर्दाखेरि चाहिँ त्यो स्ट्याकिङ गरेर राख्ने त्यो चाङ लगाएर। अनि तपाईँको अब धेरै नै 100% मोइस्चर हुन्छ त्यसमा त। अनि केही दिन सेडमा राखिसकेपछि अनि सिजनिङमा लान्छौँ, सिजनिङ गर्ने सुकाउने 10-12 दिन सुकाइसकेपछि अनि बल्ल काममा युज गर्ने। जस्तो यो पहिलाको पोलहरू हामी कहाँ पठाउँथ्यौँ? विद्युत प्राधिकरण विद्युत चाहिँ अहिले काठमा यो काठहरू अहिले चाहिँ कता यही लोकलै सप्लाई हुन्छ कि कतै बाहिर जान्छ? गर्नु हो कि अरू प्रजाति पनि गर्नु? काठ अहिले कता जान्छ? मसलाको मात्रै गर्नु हो कि? हजुर मसलाको मात्रै भयो कि अरू प्रजातिको पनि भयो? पहिला चाहिँ ए हामीले मसला गऱ्यौँ, सल्लाह यो सल्लाहको ढोकाहरू अब यसरी हामीले ट्रिटमेन्ट गरेर धेरै ठाउँ पठायो। सल्लाह त खास राम्रो काठ होइन नि त, पानीले भिल्ने कुहिने हुन्छ। सल्लाहको काठ एउटा हामी सिस्टम मात्रै छ, ट्रिटमेन्ट गरेर नगरेर सल्लु गरेको नगरेर गरेर गाडी हेरेर कहिले यहाँ सर यो गरेको होइन, यो गरेर हामीले पानीमा फालिदिएको यो काठ होइन। अनि तपाईँको नगर्दाखेरि चाहिँ पुरै कुहिन्छ क्या सर यो मसला, ट्रिटमेन्ट गर्दाखेरि नगर्दा भनेर राखेको। यो नगरेर काठ सर यो सँगसँगै होइन, सँगसँगै यसलाई रिपोर्टमा हाल्न मिलिहाल्छ सबै। एउटै गोलाइबाट हामीले गरेको सर होइन। यो चाहिँ ट्रिटमेन्ट गरेर हामीले बाहिर पोल राख्यौँ होइन, यो नगरिकन राख्यौँ। एउटै गोलाइको सँगै काटेर राखेको। अनि यो जस्ता तस्तै छ, यो कुहिसक्यो। यो प्रिजर्भेटिभ गरेको ट्रिटमेन्ट गरेको एउटा नगरेको यसरी तलपट्टि जस गरेको र नगरेको उयो यो चाहिँ ट्रिटमेन्ट गरेको भयो, यो चाहिँ ट्रिटमेन्ट नगरेको। यो अलिक स्पेसै राम्रो भयो नि तलपट्टिको ट्रिटमेन्ट। एउटै हो गरेको नगरेको ट्रिटमेन्ट गर बिफोर आफ्टर भनौँ न। त्यसो वेटै फरक त्यो वेट चालेर सुक्खा भइसक्यो होला।
यता गर त यता गर न अनितालाई चाहिँ बिदा मिलाइदिउँ साथीहरू होइन मेरो भन्नु त्यति दाइलाई चाहिँ छिटो टपिकबाट पब्लिस गराउँ साथीहरू यो हेर्नु रिपोर्टमा हाल्नुपर्छ राम्रो यो राम्रो चाहिँ राख्नु पऱ्यो अलि मैले मिलाउनु त राम्रो कुरा राखिहाल्नुपर्छ दाइ ढिलो गर्न हुँदैन ढिलो गर्न हुँदैन दाइ जस्तै टर्म पेपर पब्लिस गरिहाल्नु यो फोटो भिडियो सेयर गर्ने यो नगरेको लाइक सेयर एन्ड सब्सक्राइब उजाललाई वेटबाट सुवास दाइले एटेन्डेन्स वाला यसो गरेर बेच्ने अन्त कति ड्युरेबल हुन्छ नि त टिम्बरको यो के को काठ हो यो भन्ने तर चाहिँ यो त यस्तो हो नि त अब प्रोपर युज गर्यो भने यसको ड्युरेसन 100 इयर्स जान्छ कुन काठ हो यो उहाँलाई सोध्नु यो काठ के हो सोध्नु सबै एमएससी फरेस्ट टेकेका छौँ होइन काठ के हो चाहिँ हामीले सोध्नुपर्ने छ होइन फेरि हाम्रो मनोदयले तिर हजुरसँग सोध्नु पर्ला अब हजुर के मनोदयले तिर भयो क्या यो पर चार्ज 2 आवर्स हजुर 2 आवर्स 2 आवर्स होल फिटिङ चार्ज गरेर यो इक्विपमेन्टको नाम के हो यो इक्विपमेन्टको स्टोरेज ट्याङ्क स्टोरेज ट्रिटमेन्ट ट्याङ्क साल हो सिसो ल यस सम्बन्धी उहाँले भनेको कुरामा तपाईँहरूले केही नबुझेको कुरा छ भने सोध्नु तपाईँले मलाई यो जनरली कति फिटको हो 30 फिट हो कि 40 फिट हो 40 फिट बाई 4 फिट ल 40 फिट बाई 4 फिट सिलिन्डर वान टाइम यसमा प्रिजर्भेटिभ आउँदाखेरि 1000 लिटर आउँछ द्याट इज अल्सो डिपेन्ड अपन द भल्युम अफ द ट्री यसो अलिकति भल्युम अफ द यसको स्क्रिनसट लिन मिल्ने गरी म्याक्सिमम क्यापेसिटी अनिशा 1000 लिटर ट्रिटमेन्ट गर्दाखेरि यसमा जेनरली सिसिए युज हुन्छ कपर सल्फेट CuSO4 5H2O बुझ्नुभयो सोडियम डाइक्रोमेट अथवा पोटासियम डाइक्रोमेट यानी A2Cr2O7 अथवा A2Cr2O7 सोडियम डाइक्रोमेट भन्नुहोस् अथवा पोटासियम डाइक्रोमेट अथवा आर्सेनिक ट्राइअक्साइड AS2O3 अथवा AS2O5 आर्सेनिक ट्राइअक्साइड टी ओडाक्साइड भयो भने ट्राई हुन्छ 5 भयो भने आर्सेनिक पेन्टाअक्साइड भन्छ मैले हिजो पनि तपाईँहरूलाई भने कपर सल्फेटले फङ्गसलाई कन्ट्रोल गर्छ आर्सेनिक ट्राइअक्साइड अथवा पेन्टाअक्साइडले चाहिँ इन्सेक्टलाई कन्ट्रोल गर्छ र पोटासियम डाइक्रोमेट अथवा सोडियम डाइक्रोमेट भनेको तपाईँको दुईटैलाई फिक्सेसन गर्छ ब्यालेन्स स्ट्रक्चर त्यसैले टिम्बरमा लाग्ने भनेको फङ्गस हो एज वेल एज इन्सेक्ट हो त्यसको ट्रिटमेन्ट गर्नुभयो भने 5 to 10 टाइम्स त्यसको ड्युरेबिलिटी बढ्छ तपाईँले उहाँलाई सोधे जस्तै यदि कुनै इक्लिप्टस ट्रिट गरेको छैन भने एडभर्स कन्डिसनमा त्यसको ड्युरेसन 2 इयर्स हो यदि ट्रिटमेन्ट गर्नुभयो भने नर्मल लाइफ उसको 5 वर्ष छ भने ट्रिट गरेको लाइफ 25 वर्ष हुन्छ यदि नर्मल लाइफ उसको 10 इयर्स हो भने उसको ट्रिट गरेको लाइफ 50 to 100 इयर्स द्याट इज अल्सो डिपेन्ड अपन द केमिकल एन्ड द्याट इज अल्सो डिपेन्ड अपन द ट्रिटमेन्ट मेथड 5 to 10 टाइम्स कुन काठ छ कसरी ट्रिटमेन्ट जस्तै कि तपाईँको अल नन रिफ्र्याक्टिभ टिम्बर विल बी ट्रिटेडेबल नन रिफ्र्याक्टिभ टिम्बरको सेप वुड एज वेल एज हार्डवुड दुइटै ट्रिट गर्नुपर्छ त्यस्तै तपाईँको मोडरेटरीको पनि दुइटै ट्रिट गरिदिनुहोस् देयर ड्युरेबिलिटी इज 5 to 10 टाइम्स इन्क्रिज यदि 80 सालमा सिसो 50 सालमा अथवा 60 सालमा सिसो हुन्छ भने त्यो 300 साल चल्छ तर त्यो पब्लिक अवेरनेस छैन उहाँहरूले पर्टिकुलर के गर्नुहुन्छ भने कि कन्ट्र्याक्टलाई दिनुहुन्छ जस्तै पहिला पोल ट्रिटमेन्ट थियो गभर्मेन्ट अफ नेपालको के थियो भने प्लानिङ थियो कि हरेक गाउँ गाउँमा बिजुली पुर्याउने त्यो हिसाबले इन्डस्ट्री सेटअप भयो अहिले गभर्मेन्टले के गर्यो भने इक्लिप्टसको पोल कम्प्लिट बन्द गरिदियो गभर्मेन्टले एसेस गरेन त्यसमा कसको कति लगानी हो र कसले कति इन्भेस्ट गरिसक्यो यहाँ त के हुन्छ भनेदेखि सिधै माथिबाट हुन्छ 5 स्टार होटलमा गएर डिसिजन हुन्छ तर भनौँ न कति इन्डस्ट्री कम्तीमा हजारौँ दसौँ हजार 5वटा अहिले बन्दैछ भन्न खोजेको जनकपुरमा सफी भन्ने ठाउँ छ यस्तै 2टा प्लान्ट छ सफी भने हाम्रो डाक्टर रामवरण यादवको घर उसको गाउँको मेन रोडमै 2टा चाहिँ जनकपुर कोल इन्डस्ट्री के नाम छ मलाई एक्ज्याक्ट थाहा छ
जानकी वुड सिजनिङ यही जानकी पोल इन्डस्ट्री जस्तै तपाईँको एचआइडीमा पनि त्यहाँ उतातिर जताबाट हाम्रो बसिरहेको थियो नि त्यो छेउमा पनि यसको पोल ट्रिटमेन्ट एउटा राखेको थियो। अब हेटौडाको टिसिएनमा म एक्ज्याक्ट गएको छैन है, 3 ठाउँमा छ, यो भयो माथि छ। चितवनमा पनि राखेको छ किनभने त त्यो हिसाबले तपाईँले देख्नुभयो भने अहिले उहाँहरूको बन्द हुनुको कारण के हो भनेदेखि गभर्मेन्टको सप्लाईमा तपाईँको इलेक्ट्रिक पोललाई जेनरली वुड ट्रिटमेन्ट डिमान्ड छैन, मान्छेलाई थाहा छैन। अब उहाँहरूलाई नै बढी थाहा होला कि वुडको अथवा प्लान्ट्सको ट्रिटमेन्ट गर्दा कति डिमान्ड छ, किनभने जेनरल पब्लिकलाई सिजनिङ र ट्रिटमेन्ट भनेको उस्तै उस्तै हो भन्छ, थाहै छैन। थाहै छैन सिजनिङ भने के हो, ट्रिटमेन्ट भने के हो। सिजनिङ भनेको रिमुभल अफ मोइस्चर विथ साइन्टिफिकली मेथड, विदाउट डिफेक्ट अफ, विदाउट एनी एबनर्मेलिटी इन द टिम्बर, त्यसलाई हामी सिजनिङ भन्छौँ। ट्रिटमेन्ट भनेको यु हेभ टु एड सम केमिकल बाई प्रेसर मेथड एज वेल एज नन प्रेसर मेथड। र त्यो हिसाबले तपाईँहरूले देख्नुभयो। र यसमा जुन 56 cm भनेको थियो नि हामी मर्करीको प्रेसर क्रिएट गर्छौँ र हाफ एन आवर जुन तपाईँलाई ग्राफ देखाएको आधा घन्टा चाहिँ मेन्टेन गर्छौँ, किनभनेदेखि सेप वुड एज वेल एज हट वुडमा पेनिट्रेसन गर्नको लागि, किनभने सालमा त्यति छिटो जाँदैन। अरू मोडरेटिभ टिम्बर नन रिफ्रेक्टिभ टिम्बरमा इजी पेनिट्रेट हुन्छ, तर तपाईँको हार्डवुड स्पेसिस अथवा रिफ्रेक्टिभमा त्यति इजी पेनिट्रेट हुँदैन। त्यसै कारणले त्यसलाई आधा घन्टा हामी मेन्टेन गर्छौँ कि थ्रु आउट द भेसल्स। र त्यसमा तपाईँले बेथल प्रोसेस अथवा तपाईँको फुलसेल प्रोसेसमा देख्नुभयो भने पहिला यसलाई लोड गर्छ, लोड गरेपछि बन्द गर्छ र भ्याकम क्रिएट गर्छ। भ्याकम क्रिएट एउटा के छ भने भ्याकम क्रिएट हामी प्रिजर्भेटिभ लोड नगर्दै भ्याकम क्रिएट गर्ने हो। त्यो हामी झन्डै आधा घन्टा राख्छौँ र त्यसलाई पनि 56 cmमा यो टिम्बरहरूमा भएको क्याभिटिजहरूमा डस्ट एन्ड डर्टहरू जुन हुन्छ अथवा मोइस्चर कन्टेन्ट हुन्छ रिलिज गराउँछौँ। त्यो रिलिज गराएपछि बल्ल केमिकल प्रिजर्भेटिभ लोड गर्छौँ र लोड गरिसकेपछि 12.5 kg पर cm² को प्रेसर आधा घन्टासम्म मेन्टेन गर्छौँ। त्यो मेन्टेनको अर्थ के हो भनेदेखि द्याट इज पेनिट्रेसन थ्रु आउट द भेसल्स, थ्रु आउट द लक, थ्रु आउट द टिम्बर। त त्यो हिसाबले मेन्टेन गर्छौँ र त्यसपछि हामी फेरि तल झार्छौँ र 35 cm को मर्करीको प्रेसर गरेर, किनभने यहाँ छेउछाउमा तपाईँको केमिकलहरू लागेको हुन्छ टिम्बरहरूको छेउछाउमा, त्यसलाई हामी फेरि एन्टिसेप्टिक प्रेसर क्रिएट गरेर त्यो केमिकललाई फेरि स्टोरेज ट्याङ्कमा पठाउँछौँ र ल्याइसकेपछि हामीले 7 देखि 15 दिनसम्म बाहिर राख्छौँ त्यसलाई ड्राइङ हुनको लागि। र त्यो हिसाबले ड्राइङ भइसकेपछि यु क्यान युज एनीवेयर वाट एभर यु रिक्वायर। त्यसैले अहिले नेपालमा इट इज नट मोर देन 5% टेक्निकली र साइन्टिफिकली काठहरू युज भइरहेको। यो कुरा तपाईँहरूले वन कार्यालय मार्फत, मन्त्रालय मार्फत, पब्लिक मार्फत, FNCCI, एकोफन सबैलाई अवेर हुनु पर्यो। अब यो काम तपाईँहरूले मैले क्लासमा पनि ट्रिटमेन्ट गऱ्यो भने कति पर्सेन्ट त्यो भ्यालु बढ्न जान्छ? कस्टकै कुरा गर्दाखेरि जस्तै 5000 क्युबिक छ भनेदेखिलाई माननीय तपाईँको 2000 लमसम्म पाइन्छ भनौँ न सर बोलिया होइन मसला। यहाँ ट्रिटमेन्ट गऱ्यो भने कतिमा जाने हो? सधैँ मैले भने नि 15 देखि 20% टिम्बरको कस्ट अनुसार चाहिँ फरक पर्छ। 15-20% एड हुने। जस्तै सिजनिङ गर्दाखेरि 10 देखि 15% कस्ट आउँछ, त्यस्तै तपाईँको 15 देखि 20%। तपाईँको यदि कुनै टिम्बर छ भने तपाईँ जेनरल थिङ्क गर्नु कि 30% कस्ट लगायो भनेदेखि त्यसको ड्युरेबिलिटी, जब हामी कुनै काठ 5 पल्ट युज गर्छौँ भने 1 पल्ट युज गऱ्यो भने तपाईँको 35% कस्टले 5 पल्ट युज गर्ने ठाउँमा तपाईँ 1 पल्ट गर्नुभयो भने त्यो हिसाबले तपाईँलाई जुन मल्टिफ्याक्टर बेनिफिट्स हामीले पढाएको थियौँ हिजो, इकोसिस्टमलाई ब्यालेन्स गर्छ। पटक पटक तपाईँलाई फरेस्ट हार्भेस्ट गर्नु पर्दैन, पटक पटक काठलाई युज गर्नु पर्दैन। जब तपाईँले हेर्नुभयो होला पोखरीहरूमा तराईमा मैले एउटा भनेको थिएँ कि मिडल सेन्टरमा राखेको हुन्छ, त्यो काठको ड्युरेसन 100 इयर्स हुन्छ, कम्प्लिट तपाईँको वेट कन्डिसनमा गाडेको हुन्छ। र काठ के हुन्छ भने त्यसमा खास गरेर सालै युज हुन्छ, अरू कुनै युज। मैले भने नि साल वुडलाई यदि ट्रिट गर्नुभयो भनेदेखि त्यो चट्टानभन्दा पनि बढी स्ट्रङ हुन्छ। 500 वर्ष त्यसको ड्युरेबिलिटी, तर सालको ट्रिटमेन्ट कसैले गर्दैन।
नेपालमा त गर्दै अरू कन्ट्री डेभलपमा गर्छ किनभने हामीले टिम्बरको भ्यालु बुझ्या छैनौँ एज ए फरेस्टर भनौँ एज ए टेक्निकल भनौँ हामीले काठको भ्यालु बुझ्या छैन मैले पनि भने मान्छेले सबै कुरा बनाउन सक्छ तर काठ बनाउने अहिलेसम्म कोही पैदा भएको छैन कोस्टली हुने हो नि सर 6000 कि फिट खम्बा गाडेको कारण चाहिँ के कार्यको के हो भनेदेखि एउटा त के छ भने वाटर सेन्टर पोइन्ट पनि आइडेन्टिफाई गर्ने हो र एउटा के छ भने वाटर टेबल पनि मेजर गर्ने जस्तै तपाईँहरूले कोशी टापुमा देख्नु अथवा कोशी ब्यारेजमा देख्नुभयो थुप्रैमा मैले देखेको छु बाटोमा जाँदा देखिन्छ पोखरीको बिचमा गाडी वाटर टेबल मात्रै हो कतिसम्म चाहिँ छ किनभने वाटर टेबल डाउन भने एउटा धार्मिक पनि के होला सर त्यसको भ्यालु त के धार्मिक सर एउटा क्वेसन यो मकवानपुर गढीमा 1820 ताका युज गरेको सालको काठ बाहिरै छ त्यही पनि अझै राम्रोसँग टिकिरहेछ त्यो बेला कस्तो खालको प्रिजर्भेटिभ लगायो होला होइन सालमा त प्रिजर्भेटिभ युजै गरेको छैन सालको प्रिजर्भेटिभ सेफवुड एज वेल एज हार्डवुड कसैले ट्रिटमेन्ट गर्दैन उहाँहरूलाई सोध्नुहोस् इन्डस्ट्री एस्टाब्लिस गरेदेखि उहाँहरूले यहाँ कुन स्पेसिसको भएको कुन कुनको भएको यहाँ हामीले सल्लाह गऱ्यौँ सिसो गऱ्यौँ होइन चिलाउने कुटिसहरू गर्नु भएको काठहरू गऱ्यौँ कुटिस चिलाउने चल्लो कटुस सिसो मसला अनि हामीले साल चाहिँ गरेका छौँ कुकाठ भन्ने चाहिँ युज गर्न पाइँदैन किनभने यो तपाईँको फर्निचर क्लासमा मैले अघि पनि भनेको थिएँ कुनै काठ व्यवसायहरू यहाँ आएर चाहिँ ट्रिटमेन्ट गरेर गर्छन् अरूले पनि गर्छन् ल्याएर गर्छ अहिले चाहिँ उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ कि कस्टिङ कति पर्छ कति छ जस्तै यो काठ सिएफटी काठको ट्रिटमेन्ट गर्दा कति कस्ट पर्छ सपोज सिसोलाई नै गर्नुभयो भने होइन यस्तो पर फिट अहिले हाम्रो 450-500 पर्छ अहिले चाहिँ केमिकल पनि बढेर आएको छ होइन भन्नाले अनट्रिटेडमा कसरी बेच्नुहुन्छ र ट्रिट गरे कसरी कस्टिङ मानौँ न एउटा अब हामीले सल्लाहलाई 2000 मा बेच्छौँ भने अहिले 2827-28 पर्छ किनभने त्यो त ट्रिटिङको कस्ट हो उहाँ एज ए बिजनेसको हिसाबले मैले तपाईँको इनिसियल कस्टको कुरा गरेँ गर्छ गरिरहेछ ट्रिटमेन्ट नगरेको ट्रिटमेन्ट गरेको छुट्टै होला ट्रिटमेन्ट गरेको मान्छेले नै आउँदैन यहाँ सिजनिङ चाहिँ हुँदैन होइन ल अरू केही छ यहाँ सिजनिङ चाहिँ हुँदैन सिजनिङ हो त्यहाँ छ नि झार्दाखेरि त 40% बढ्ने हो पर्छ त होइन त्यो हिसाबले उहाँको हिसाबले यस्तो बिजनेस कस्ट एउटा भयो मैले तपाईँको इनिसियल कस्ट भने त्यो त फेरि प्राइभेटमा जाँदा कस्ट फरक पर्छ तपाईँले आफै इन्स्टलेसन गर्यो भने हो फरक पर्छ त्यो त फरक पर्छ तपाईँको पैसा मात्र तिर्नु र तपाईँको मेहनतको पैसा तिर्नु त्यो हो त्यही त उहाँलाई बोलाउनु नि एकचोटि सिजनिङ खोलेर देखाइदिनु उहाँले भन्नुभयो सेटअपको नभन्नु सर यो 2 करोड जति परेको छ पहिला मेसिन चाहिँ 16 यो मसिनको 16 लाख कुन सालमा 52 सालमा इस्टाब्लिस भयो 16 लाख आइस परेको यो एउटाको मात्र कि यो सबै थियो सबै सेट आइसा घरियो त मेरो नि खिच्न के बिहा भयो भन्नु तेरो फोटो खिचेर कामै छ बढ्या थियौँ हामी खोल्छ भने बिस्तारै खोल्नु मिलाएर यो इन्स्पेक्सन डोर हो यो खोल्न बित्तिकै टेम्परेचर वात त डाउन हुन्छ त्यसैले यो इन्स्पेक्सन डोरबाट चाहिँ हामीले टेस्टिङ चालु अवस्थामा छैन होला है ल यहाँ हेर्नुहोस् है साइड माउन्टेड किल हो यो यसलाई हामी सर पनि हुन्छ होइन पर्दैन यहाँ हेर्नु यो कति क्यापेसिटीको यो कति सिएफटी राख्ने हो उहाँलाई बोलाउनु ठिक छ यसलाई इन्ड माउन्टेड नै भन्छ है कोही साइड माउन्टेड हुन्छ कोही अपर माउन्टेड हुन्छ इन्ड माउन्टेड
500 क्युबिक फिटको हो यो। 500 क्युबिक हो। अनि यसलाई हामीले लेभलको काठ राखेर यसमा स्ट्याकिङ गर्नु छ। अब स्ट्याकिङ पनि विभिन्न विधि हुन्छ, हरिजेन्टल भन्ने त्यो राखेर हामी गर्छौँ। सिग्नेचर राखेर ब्याटन्स भन्छौँ हामी। ब्याटन्स पनि साल काठको मात्रै हो, द्याट इज कल्ड ब्याटन्स। सपोज गर्नु यो ब्याटन्सको मिनिमम थिकनेस 1 इन्च हुन्छ, विड्थ पनि 1 इन्च हुन्छ र तपाईँको लेन्थ कति अनुसार छ भने तपाईँको 7 फिटको छ भने 7 फिट बनाउने हो। यहाँ हेर्नुहोस् ब्याटन्स हेर्नुहोस्, यही हो। यो खालि सालको मात्र बन्छ, अरू कुनै यस्तो चिजको भन्दैन। बुझ्नुभयो? र यो 2टा पङ्खा। यसो गरौँ न, यो माथिबाट के छ यसो भन्दै जाउँ न सबै के यसको काम के के। पहिला सुरुमा एउटा छ हाम्रो के अरे ट्याङ्की छ, बोइल त्यो तातो पानी चाहिँ हिटिङ बोइल भन्छ यसलाई। तातो पानी सर्कुलेसन हुन्छ, हिटिङ बोइलबाट यसको भित्र पानी आउँछ, सर्कुलेसन हुन्छ। त्यो पानी हामीले यो गरिसकेपछि मोइस्चर दिनदिनै चेक गर्छौँ सर। त्यो मोइस्चर कहाँ निस्किन्छ, कताबाट निकाल्नुहुन्छ मोइस्चर भन्दा नि यो काठ अब हामी हालिसकेपछि त्यसैबाट टुक्रा सेम्पल लिएर जान्छौँ। त्यहाँ हाम्रो ओभन छ, अनि त्यसको कति पर्सेन्ट छ भनेर हामी मोइस्चर भिडियो मोइस्चर चेक गर्ने। अनि हामीले दिनदिनै अब कति 70 छ भने भोलि 60 हुन्छ, पर्सि 50 हुन्छ, त्यसरी घट्दै जान्छ। अनि लास्ट कति राख्नुहुन्छ? लास्ट कति राख्नु? अब काठ हेरेर सर, सफ्टवुडमा 7% सम्म, अरूमा 12% 11% फुट्ने काठमा। त्यसपछि यो पङ्खाको काम भनेको चाहिँ यस्तो छ नि, हिटिङ भइसकेपछि तपाईँको यो ह्युमिडिफायर भन्छ। अनि कहिलेकाहीँ हामीले त्यो टेम्परेचर बढी भइदिएर काठ फुट्ने स्थितिमा पुग्छ कि सर। अब 12बाट 11, 10मा झरिसकेपछि भन्छ फुट्न खोज्छ। त्यो अवस्थामा चाहिँ हामीले ह्युमिडिफायरहरू चलाइन्छ, त्यसले स्प्रे गर्छ पानी, अनि त्यसले मोइस्चर यहाँ मिलाउँछ। ह्युमिडिटी मेन्टेन गर्नको लागि हो। के नाम त्यसको? त्यो ह्युमिडिफायर। त्यसपछि योबाट तातो पानी आउने काम भयो। त्यसपछि यो जुन देखिराखेको छ यता र यता, यो पङ्खाको के काम हो? पङ्खाले घुमाएर तपाईँको काठ चाहिँ यहाँ भरि हुन्छ माथि। वाटर यसले चाहिँ तपाईँको मोइस्चरवाला वाटर हुन्छ नि, त्यो बाहिर फाल्ने हो, माथिबाट जाने। यसको त्यसलाई एक्जस्ट चिम्नी भन्छ, त्यहाँबाट माथि। त्यसले पानी खाने होइन सर, यसले जति पनि भएकोलाई एयर सर्कुलेसन थ्रु आउट द स्ट्याक। यो ब्याटन्स किन युज गरे हुन्छ भने जस्तै कि एउटा लगलाई अर्को लगमा राख्यो भनेदेखि त्यो बिचमा यति ग्याप हुन्छ, त्यो ग्याप भयो भने सर्कुलेसन थ्रु आउट द स्ट्याकलाई, र त्यो हावा के हुन्छ भने माथिबाट फाल्छ। त्यसपछि यसको काम चाहिँ एउटा एयर डक्ट, फ्रेस एयर कहाँबाट? यसो पनि त्यही तातो पानी सर्कुलेसन भएर आउँछ, फाइलले घुमाउँछ यसरी। अरे ब्लोअर थाहा छ नि, रुममा ब्लोअर, त्यसैको काम तातो हावा फाल्ने। यसले तलबाट फाल्छ, माथि जान्छ। यो थ्रु आउट द स्ट्याक तातो हावा फाल्छ, र के हुन्छ भनेदेखि तपाईँको काठ हेरेर 11-12 मिनिमम भनौँ न 2 weeks अन एन एभरेज। 24 घण्टा त्यहाँ दाउरा हालिरहने, आगो बालिरहने, सिधै राख्यो, चलाइदियो। स्टिम केबाट पाउँछ? काठबाट हो, त्यहाँ दाउरा भुसबाट चाहिँ स्टिम चाहिँ क्रिएट। अनि यो गर्नको लागि यो स्ट्याक एक भरिँदाखेरि कस्ट अफ अपरेसन चाहिँ कति हुन्छ यसको? कति लाग्छ त्यति सिजनिङ गर्दाखेरि? खर्च लाग्ने खर्च जस्तै 500 CFT गर्नुभयो, 14 दिन राख्नुभयो भने कति कस्ट पर्छ? यसको हामीले दैनिक रूपमा त्यो टिपको हिसाबले गरेको छैन। 500 टिप गर्दाखेरि त्यही 300 जति कस्ट पर्छ सिजनिङ गर्दा पर CFT-मा। यहाँ कति क्युफिट अट्छ? 500। र यसमा एउटा यस्तो पनि छ है, गर्नु भएन, एट द टाइम रिफ्र्याक्टिभ, मोडरेटिभ, रिफ्र्याक्टिभ, नन रिफ्र्याक्टिभ पाउँदैन। तपाईँको एउटै किसिमको काठ, एउटै क्वालिटीको भनौँ न, एउटै स्पेसिस नभए पनि तपाईँको यदि रिफ्र्याक्टिभ राख्नुभयो भने कुनै स्पेसिस रिफ्र्याक्टिभ राख्नुहोस्, मोडरेटिभ रिफ्र्याक्टिभ राख्नु भने कुनै मोडरेटिभ राख्नु, एउटै राख्नु पर्यो। एउटै सिरिजको एउटै सिरिजको मिल्ने
जस्तो सल्लाह राख्नु पर्यो सल्लाह त्योसँग मिल्ने खालको सबैले यसरी अवस्थामा हुनु भनेको डिमान्ड नभएर त होला डिमान्ड त छ सिजनिङको डिमान्ड किन हुँदै यो र मेटेरियलहरू बन्द हुने कारण चाहिँ के हो? र मेटेरियल नपाएर ए होइन एउटा कुरा भन्नु त अब जस्तै जस्तै हजुरको कस्ट छ त्यति एकदम धेरै फरक देखिएन चाहिँ भनेको त त्यति सिजनिङमा धेरै फरक पर्दैन किनभने सिजनिङमा के हो एउटा प्लान्ट इस्टाब्लिस गर्ने कस्ट हो बाँकी कस्ट अपरेटिङ त्यति महँगो हुँदैन र मेटेरियल पाएन भन्न त्यो वान टाइम कस्ट हो कि मान्छेले चाहिँ यतिकै बेच्यो मान्छेले चाहिँ यो गरेर उसले यतिकै बेचेर अब उसलाई फाइदा भइरहेछ भने उसले झन्झट किन गर्नु भन्ने त होला होइन सिधै अब उसले स्वामीमा ल्यायो चिर्यो फर्निचर बनायो बेच्यो अनि यहाँ यो यसमा सक्ने देखियो भने पोलिसी लेभलबाटै आउनुपर्छ सबको पोलिसी लेभलबाट बिना सिजनिङ बिना यो सिजनिङको चाहिँ बेच्न नपायो भनेपछि मात्रै हुन्छ यो यति घरको मात्रै सुरुमा लगानी चाहिँ कति थियो त यो घरको मात्रै यो सबै यति सामानको चाहिँ लगानी कति थियो 20-22 लाख 20-22 लाख 52 साल उताको भन्दा यताको महँगो पर्न गयो त फेरि उताको भन्दा यताको महँगो पर्न गयो होइन यसको यस्तो यो सबै बिल्डिङ सिल्डिङ सबै गर्नु हो त्यसको त पैसा ए उमालेर बाफ्ने यो चाहिँ पानी उमाल्ने ठाउँ चाहिन्छ मलाई पुरै सबै यहाँ बोलाउनु न सबैलाई बोइलरको बारेमा सुन्नु बोइलरको बारेमा उहाँले के भन्दै हुनुहुन्छ ल भन्नुहोस् अब आइसक्नु हजुरको नाम भनिदिनु पर्यो पहिला नाम लेख्नुहोस् है होइन ठिक छ हजुरले भने पनि दुवैजना उत्तम बहादुर अधिकारी केही नलजाइ भन्नु न हजुरले पनि भन्नु न भन्नु ल हजुरले नै भन्नु अनि त्यसपछि उहाँले ल हजुरले नै भन्नु ल यता सुन्नु है पानी हामीले एखेर त्यो भरिसकेपछि यसको दाउरा त्यहाँबाट हाल्छौँ हामीले दाउरा भुस होइन त्यही हो एभरेजमा यसको 7 क्विन्टल जति दाउरा चाहिँ युज हुन्छ एट अ टाइम भुस र दाउरा गरेर 7 क्विन्टल पर डे फर 24 आवर्स त्यसको क्षमता चाहिँ कति यो पानीको क्यापेसिटी कति एप्रोक्स बुझ न यो 1000 बढी न होला 1500 देखि 2000 होला 2000 लेखा छ ल 1355 गोरेटै आयो यो सबै मेसिनहरू कहाँबाट एस्को एक्सन भन्ने कम्पनीले तिनीहरूलाई क्लासमा भनेको थिएँ नि सिसिए अस्को एक्सन कलकत्ता बेस्ड कम्पनी हो उसले नै सिसिए फर्मुला आइडेन्टिफाई गरेको कामेसन भने साइन्टिस्टले जुन एफआरआई भोल्युम 1 अथवा 2 मा पर्नुभयो भने कामेसन भन्नेले 90 समथिङमा एक्ज्याक्ट मलाई पनि याद भएन 90-60 को रेन्जमा उसले आइडेन्टिफाई गरेको अस्को एक्सन कम्पनीको उसले चाहिँ सिसिए आइडेन्टिफाई गरेर र उसैले चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ सप्लाई गरेको नेपालमा जति आजसम्म यसमा दाउरा हाल्ने दाउरा भुस अब एकजना 24 आवरै हालेपछि हुन्छ टेम्परेचर चेक गर्छौँ त्यहाँ दाउरा टेम्परेचर हाई भयो काटकुटी सम्भावना भयो भनेदेखि चाहिँ अलिक घटाइदिन्छ त्यहाँ ड्राई बल्ब हुन्छ एउटा वेट बल्ब हुन्छ है पानीमा राखेको टेम्परेचर र ड्राईमा राखेको टेम्परेचर दुईटैको 6 देखि 7 डिग्री टेम्परेचरको भेरिएसन हुन्छ त्यो भेरिएसनको अर्थ के हो भने काठहरू स्प्लिट नहोस् भनेर त्यो मेन्टेन गर्छौँ र तपाईको के छ भनेदेखि यो अहिले किल सिजनिङ हो सोलर सिजनिङ पनि आइसकेको छ इलेक्ट्रिक सिजनिङ पनि आइसकेको छ यो किल सिजनिङमा भेराइटीहरूको तपाईहरूले मेरो 3rd इयरको
तपाईँ नोट हेर्नु भन्छ भने नम्बर अफ सिजनिङ छ त्यहाँ हेर्नु त्यहाँ दिएको छ सबै र यो हिसाबले तपाईँको के हुन्छ भनेदेखि हामी त्यहाँ मोइस्चर पठाउँछौँ र त्यो मोइस्चरलाई के गर्छ भने ड्राई गर्छ फ्यानले त्यो भिगेको पानी बाहिरबाट निस्किन्छ र जब मोइस्चर कन्टेन्ट बिलो फाइबर सेचुरेसन 12 देखि तल आउँछ भनेदेखि स्टप गर्छ उहाँहरूले जस्तै भन्नुभयो 7 डिग्रीदेखि लिएर 12 डिग्री टेम्परेचरसम्म मोइस्चर कन्टेन्ट मेन्टेन गर्छ त्यसपछि हामी वर्किङ गर्छौँ जस्तै कि फुट्ने खाले काठ हुन्छ फुट्ने खाले काठ छ भने चाहिँ अब सिसौलाई हामीले सल्लाहलाई 8% ल्याउँदा सल्लाहलाई 8 किन ल्यायो भने त्यसमा रेजिनियस सब्स्टान्सेस हुन्छ त्यस कारणले त्यो त्यति चाँडो फुट्दैन अरू स्पेसिसहरू बिलो अस्ना फुट्छ है महुवा फुट्छ त्यो हिसाबले मेन्टेन गर्ने ल अरू केही सोध्नु पर्ने छ यो अरू सिजनिङको कम्पेरिजनमा यो क्लिन सिजनिङ चाहिँ के होला अलिकति राम्रो भनौँ कम खर्चमा कस्तो यही चाहिँ गर्नुको कारणले होला अरू सिजनिङ होइन अब अहिले रुवाला आइसक्यो इलेक्ट्रिकल अझै सजिलो छ यसरी आगो बाल्ने नेपालमा इलेक्ट्रिक आएको छ अहिले युज गरेको छैन अब आइसक्यो हो कि होइन होइन हाम्रो यहाँ बुटोलमा एउटा हाम्रो उसले ल फुटबलको कोही यहाँ हुनुहुन्छ वनमा काम गर्ने रेन्जरमा काम गर्ने अथवा कोही फुटबलको हुनुहुन्छ ल अब अगाडि आउनु एउटा इलेक्ट्रिक ऊ छ अरे इलेक्ट्रिक किल्न छ दिदीलाई थाहा होला त्यो सर यो हुन्छ नि त्यो एयर सिजनिङ पनि त हुन्छ एयर सिजनिङ भनेको बाहिर सुकाउने हो द्याट इज नट कम्प्लिट साइन्टिफिकली एयर सिजनिङमा 30 to 35% भन्दा तल सुकाउन सक्नुहुन्न अब एकचोटि हार्भेस्ट गरेपछि 4 साल छोडिदिनु भयो भने स्वाभाविक छ सुक्छ तर वुड इज अ हाइग्रोस्कोपी नेचर त्यसैले त्यसलाई हामी 12% मेन्टेन गर्न सक्दैनौँ द्याट रिक्वायर्स किल सिजनिङ बिना किल सिजनिङ भन्दा किनभने टिम्बर भनेको हामीले विदिन इयरमा चाहिएको हो त्यसैले किल सिजनिङमा मात्रै मेन्टेन गर्न सक्छ एयर सिजनिङमा 4 साल 5 साल राखेर मात्रै तर इन्डस्ट्रीलाई के हुन्छ भने कन्टिन्यू सप्लाई गर्नु लकडाउनमा भएको इलेक्ट्रिक सिजनिङ चाहिँ युजमै छ कि त्यो पनि बन्द छ के छ सुरु हुन लाग्यो लायो भने मैले देखाएको छु यो अहिले हाम्रो यहाँ चाहिँ यो ल प्रोभिन्स लेभलको मान्छे हुनुहुन्छ भने हरेक प्रोभिन्सको मान्छे एउटा फरेस्ट्रीको टिम गएर एफआरआई देहरादुन भिजिट गर्नु त्यहाँ धेरै प्रोडक्टहरू छ एउटा फरेस्ट प्रोडक्टमा 9वटा डिसिप्लिन छ कुरा बुझ्नुभयो हरेक प्रोभिन्सियल लेभलले आफ्नो आफ्नो खर्चमा तपाईँहरूले भन्नुभयो भने म कोअर्डिनेसन यहीँबाट बसी गर्दैछु ल ताली यो कुन स हो यसलाई कुन स भन्छ ब्यान्ड स हेर है ब्यान्ड समा तलदेखि माथि जान्छ है यो ट्रली छ पहिला हामीले गोलाई ल्याएको गोलाइलाई यसमा हालेर यो ब्यान्ड छ यो पनि रनिङमा छैन यो त रनिङमा होला यो त धेरै चाहिने धेरै चाहिने हेरौँ न हेरौँ यो त हामीले नै हेरिसकेको छ तर हेर चलाउन मिल्छ कति काठ बर्बाद गर्यो होइन स्प्लिट भयो सबै स्प्लिट भयो यो स्प्लिट हुनलाई कन्ट्रोल गर्ने हो भने डामर लगाउनु डामर कोल टार के गर्नुपर्छ भनेदेखि जस्तै लग छैन यहाँ कुनै लग छ भने त्यो लगको 3 फिटसम्म डामर लगाउनु किनभने त्यसको रेट अफ सर्कुलेसन
सिजनिङ फास्ट हुन्छ इन कम्पेयर टु मिडल सेन्टरमा। त्यसैले यहाँ डामर लगायो भने त्यसको रेट अफ सिजनिङ स्लो हुन्छ, जसको कारणले तपाईँको स्प्लिट हुँदैन। तपाईँको कुनै पनि हेर्नु न, यहाँ 60% अथवा 30%मा स्प्लिट छ। त्यो कुरा काट्ने बेलामा ध्यान दिनु पर्यो, टिम्बरको हार्भेस्ट गर्ने धेरैमा छ यार। त्यही हेर्नु, राम्रो राम्रो काठको कति बर्बाद कस्तो महसुस भइरहेछ तपाईँलाई? घुस 5% जति आउँछ। 25 बाँकी 25 बाँकी भयो। 25 वाला बढाउनु आउँछ। स्टिप कति गयो त? धेरै बाकल जान्छ। 10% बाँकी भयो सर हाम्रो। इम्प्लोइमेन्ट त 10% आउँछ स्टिप। इम्प्लोइमेन्ट त त्यस पछाडि हुन सक्छ नि त। 10% स्टिप अरू यसमा चाहिँ अब 15 बाकल 10 स्टिप 5 तर त्यो स्पेसिफाइज हुन्छ सालको पनि मसला भनिहाल्नु त्यो पनि तपाईँको ग्रेड अनुसार यो के को कुरा भयो एकचोटि समरी भनिदिनु त दाइ? काठको समग्र कति पर्सेन्ट काठ निस्किन्छ भने चिरान काठ चाहिँ अब कति पर्सेन्ट चिरान काठ 10 लाखमा राम्रो सर्लक्क परेको काठ हो भने 70% चिरान काठ आउँछ र बाँकी 30% मध्ये 15% बाकल र 10% स्टिप र 5% यो घुस चाहिँ क्विन्टलमा त्यसैले कन्भर्ट गरेर क्विन्टलमा निकाल्ने। किलोमिटरलाई बेला केजीमा लाने, केजीबाट क्विन्टलमा लाने। एकचोटि के भन्दै हुनुहुन्थ्यो? मोल्ड गरे भने मोल्ड प्लाई मोल्डिङ ए यहाँ आएर कसरी गर्यो त? न्यू वुड प्रडक्ट सरी न्यू वुड यो न्यू वुड नै हो, द्याट इज कल्ड फाइबर बोर्ड। फाइबर बोर्ड यो चाहिँ ल्यामिनेटेड मिडियम डेन्सिटी फाइबर बोर्ड, ल्यामिनेटेड बोर्ड यसरी पेपर ल्यामिनेटेड पेपर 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 ल्यामिनेटेड पेपर एकचोटि भाइ भाइ यो प्लाई कति कति के छ? कुन प्लाई हो यो? अलिकति भनिदिनु पर्यो। यो केमा युज हुने हो? प्लास्टिक पेपर यहाँ लोबेड बन्दै रहेछ, लोबेड बन्दै रहेछ यहाँ। अलिकति त्यही बताएको नि यहाँ आएर सर्कुलर छ, यो सर्कुलर छ हो, यो ब्यान्डको यसको टिथनेस ल हजुरले नै बताइदिनु। भन्दैन सर, हजुरले भन्दैन होइन, हजुरले भन्दाखेरि यहाँको एक्ज्याक्ट कुरा यो कति पर्सेन्ट निस्किन्छ, यो कति पर्सेन्ट निस्किन्छ काम गर्दाखेरि सर। हामीले एक्ज्याक्ट यसको पर्सेन्ट त घुसको त निकालेको छैन, मोटामोटी निकाल्छौँ। मोटामोटी यो के गर्ने? फर्निचर त खोल्नै पर्छ कि फरेस्टी परेकोले। भट्टाले लान्छ है। जस्तै अब अहिले त धेरै सर्कुलर छ भन्छ, ट्रली भयो, बेन्चा भयो, यो चाहिँ सर्कुलर भन्ने सानो उ गर्नलाई। यो तपाईँको सानो सानो साइज गर्न भयो। यो चाहिँ तपाईँको काठहरू हालेर यो सस्तै हुन्छ। रन्दा लाउनु हुन्छ। यसलाई के भन्छ? प्लेनर भन्छ, प्लेनर मेसिन। यो चाहिँ के गर्ने हो सर? रन्दा चिल्लो बनाउने हो? थिकनेसर भन्छौँ सर। यो भनेको यसको हाई हुन्छ नि। त्यसको के यो काठलाई च्याप्ने खालको काठलाई पातलो बनाउने हो र? रन्दा लाउने रन्दै लगाउने। स्यान्डिङ मेसिन हो यो, यसलाई रन्दा मार्ने मेसिन हो। त्यही रन्दा मार्ने भनेको स्मुथिङ जितेन्द्र यो गर्दैन फेर। एकचोटि हेरौँ न, नत्र हो गोडी चलाएर भन्नु। एउटा काठ युज गरेर हेरौँ न।